Hello, Namaste, and welcome back to my channel, guys. So, as I'm Nepali football, AFC Asian Cup third round qualifications ko lagi Nepal ko taiyari. Ra kei point ma controversy ko point aur upani jodi ne san tara controversy ma bane hami dheere kura garne chaino kinaki mero ya koi pani individual manche ko point le khasai farak parcha jasto chai malai lagdaina. So at the end, tindai paksha anfa senior khelaadi haru jo jole क्याम छोड्नु भएको छ उहाँहरु र कोच अब्दुल लाल मुताहिरी एउटा प्वाइन्टमा आएर कम्प्रोमाइज गर्दाखेरि राष्ट्रको लागि राम्रो हुन्छ नेपाली फुटबलको लागि राम्रो हुन्छ र स्पेशियली नेपाली फुटबल फ्यान्सको लागि राम्रो हुन्छ भन्ने मेरो तर्क छ सो नेपाली फुटबलले पुनः अर्को रूप लिएको छ हिजो क्यामरुनी क्लबसँग मैत्रीपूर्ण खेल खेलिसकेपछि काहीँ न काहीँ एउटा युनिक स्टाइल अफ प्ले नयाँ ट्याक्टिक्स नेपालको देख्न सकिन्थ्यो र काहीँ न काहीँ यो वेमा खेल्दाखेरि चाहिँ हामी कम्पिट गर्न सक्छौँ भन्ने टाइपको गेम प्ले हिजो देख्न सकिन्थ्यो फर्स्टमा मलाई एकदम मन परेको कुरा भनेको डिफेन्सिभ लाइनमा लाइनबाट बल क्यारी गर्दाखेरि प्लेयर प्रपर मार्क गरिरहेको थियो डिफेन्स लाइनले सो दे वाजन्ट सो मेनी अपर्च्युनिटिज फर द्याट क्यामरुनी क्लब मैले क्लबको नाम लिइरहेको छैन किनकि मिसप्रोनाउन्स हुन्छ जस्तो लाग्यो मलाई लगातार अलिकति डिफिकल्ट वर्ड छ सो आइ एम रियली सरी सो आई विल बी सेइङ क्यामरुनी क्लब इन्स्टेड अफ द नेम अफ द क्लब सो क्यामरुनी क्लबले धेरै अपर्च्युनिटिज या भनौँ त्यस्तो राम्रो अपर्च्युनिटिजहरू सर्ट्सहरू निकाल्न पाएको थिएन जुन चाहिँ रियली नाइस ट्याक्टिस आई गेस र सेकेन्ड कुरा भनेको आफ्नो पोस्टबाट बिल्डअप गरिरहेको थियो प्लेयरहरूले जस्तो पहिला इफ तपाईँहरूले गेम एनालाइज गर्नुहुन्छ नि नेपाली प्लेयरहरूको सबभन्दा ठुलो मिस्टेक कहाँ हुन्छ त बल डिफेन्सको खुट्टामा पर्ने बित्तिकै क्लियर गर्ने मेन्टालिटी हुन्छ र क्लियर गर्दाखेरि जासुकै जाओस् पासिङ एक्युरेसीको मतलब भएन जस्ट क्लियरको ट्याक्टिस हुन्थ्यो भने यसपालि अलिकति डिफ्रेन्ट गरेको थियो र सेकेन्डली बिल्डअप गरिरहेको थियो पास गरिरहेको थियो सकेसम्म अगाडि नसक्दाखेरि लाइनमा या ब्याक कि त अगाडि बढाउनु पऱ्यो कि लाइनमा कि ब्याक सो दे वर सिकिङ फर ग्याप्स ग्यापहरू निकाल्न ट्राई गरिरहेको थियो आफ्नो प्लेयरहरूलाई पोजिसन राख्न पनि ट्राई गरिरहेको थियो ग्याप पनि निकाल्न ट्राई गरिरहेको थियो डायगनल बलहरू फालेर पोस्ट अपोनेन्ट हाफमा अट्याक गर्न पनि ट्राई गरिरहेको थियो तर अनफोर्चुनेटली हामीले सुटिङ अपर्च्युनिटीहरू पाएन त्यस्तो राम्रो सर्ट्सहरू हामीले निकाल्न सकेन स्टिल फिनिसिङमा केही प्रब्लम छ बट स्टिल यङ प्लेयर्स न्यू प्लेयर्स आर डुइङ रियली गुड सो किप इट अप यङ स्क्वाडले पनि केही गर्न सक्छ हामी पनि केही गर्न सक्छौँ भन्ने टाइपको हिजोको मेसेज थियो प्लेयरहरूबाट जस्तो मलाई चाहिँ लाग्यो र यो काहीँ न काहीँ नेपालको या नेपाली फुटबलको लागि निकै नै राम्रो कुरा रहनेछ आगामी दिनहरूमा र एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा यही तरिकाले राम्रोसँग अहिले त तिन चार दिन भइरहेको छ प्लेयरहरूले खेलेको भए पनि कम्बिनेसन राम्रो मिलिरहेको जस्तो देखिन्छ अब स्टिल वी ह्याभ टु वेट टिल एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको गेमहरू किनकि हामीलाई मैत्रीपूर्ण खेलहरू जितेर खासै के हुनेवाला छैन किनकि फिफा वरियता भनेको हामीलाई चाहिने भनेको वर्ल्ड कप क्वालिफिकेसन्स जुन फर्स्ट राउन्ड हुन्छ त्यो राउन्डको लागि टिमहरू सेलेक्ट हुँदाखेरि नेपाल लास्टको टुवेल्भ टिममा नपरोस् सिधै सेकेन्ड राउन्ड खेल्न पाओस् भन्ने मात्र हो नत्र त्योभन्दा अगाडि हामीलाई फिफा ऱ्याङ्किङ खासै मतलब त हुँदैन सो मैत्रीपूर्ण खेल भन्दा पनि एएफसी एसियन कपको लागि क्वालिफाई गर्ने गरी हामीले तयारी गर्नुपर्छ एन्ड आई थिङ्क प्लेयर्स आर डुइङ रियली गुड र रह्यो कुरा कन्ट्रोभर्सीको कुरामा चाहिँ एट द एन्ड मेरो पर्सपेक्टिभमा चाहिँ इफ प्लेयरको गल्ती छ भने प्लेयरलाई कोचको गल्ती छ भने कोचलाई र एन्फाको गल्ती छ भने एन्फालाई कारवाही हुनुपर्छ गल्ती भएको खण्डमा र कोही पनि गुट कोही पनि समूह कोही पनि व्यक्तिले नेसनल टिमको बारेमा आफ्नो स्वार्थलाई माथि राखेर रा, नेसनल टिममा छ र आफ्नो स्वार्थमा केन्द्रित भएर काम गर्छ भने चाहिँ आई थिङ्क त्यो ग्रुप मान्छे या जसलाई पनि कारवाही गर्नुपर्ने हुन्छ र कारवाही हुनु पनि पर्छ सो वाट एभर इट इज डिप स्टडी होस् र जसको गल्ती छ उसलाई कारवाही होस् भन्ने चाहिँ मेरो धारणा हो तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला हिजोको टिम तपाईँहरूलाई कस्तो लाग्यो हिजोको गेम तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र कन्ट्रोभर्सीसँग रिलेटेड थप अपडेट आउन साथ हामी जानकारी गराउने नै छौँ तबसम्मका लागि भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै वान टिम वान गोल जय नेपाल